र है सँगसँगै त्यसमा ब्लड सुगरहरू नापी जाँच गरियो, प्रेसरहरू जाँच गरियो है। त्यसमा यहाँ भाइहरूले अर्गनाइजेसनले मिलेर यहाँ 30% डिस्काउन्ट गरेर चस्माहरूको सुविधा पनि यहाँ गाउँघरलाई उपलब्ध गराएको छ होइन। त्यसरी नै म एक दुईवटा क्वेसनहरू गर्न चाहन्छु है यहाँ भाइहरूलाई है। उहाँहरू हुनुसक्छ हुनुहुन्छ विथ द होप सोसियल अर्गनाइजेसनको मेम्बर्सहरू है, म सब मेम्बर्सहरूप्रति लाँदैछु तपाईँहरूलाई। म मेम्बर्सहरूलाई एक दुईवटा क्वेसन गर्नु गइरहेको छु है। अन्त क्वेसन्स चाहिँ अब के छ भन्दाखेरि भाइ सर्वप्रथम क्वेसन्स है विथ द होप सोसियल अर्गनाइजेसन है, यो एनजिओ चाहिँ कहिलेदेखिको चाहिँ सुरु गरिएको हो तपाईँहरूले? यो एनजिओ चाहिँ तपाईँको 2018 चाहिँ सुरु गरेको हो है। हजुर, यो एनजिओको मुख्य उद्देश्य के हो होला? हाम्रो यो विथ द होप सोसियल अर्गनाइजेसन मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामी जो नानीहरू अब एजुकेसन राम्रो पाएको छैन, त्यो गरिब फ्यामिलीबाट बिलङ गर्छ उनीहरूले चाहिँ जसलाई चाहिँ अब उसको फ्यामिलीले उनीहरूलाई ठिक एजुकेसन दिनु सकेको छैन। सो हाम्रो एनजिओले चाहिँ यो काम गरिरहेछ अहिले। मेन हाम्रो उद्देश्य चाहिँ एनजिओको नानीहरूलाई एडुकेसन दिनु। फिलहाल चाहिँ हामीले अहिलेसम्म 12 नानीलाई चाहिँ विदिन 1 इयरभित्रमा चाहिँ 12 नानीलाई चाहिँ विधवाले स्पोन्सर गरिरहेको छ एडुकेसन गर्नु। अच्छा, तपाईँहरू यी नानीहरू पढाउन बाहेक अरू कुनै कार्यहरू गर्नु गइरहेको हुनुहुन्छ? हामीले नानीहरू बाहेक पढाउनु बाहेक पनि हामीले के गरेको छ प्रिभियस दिनहरूमा भन्दा विद्या जो चाहिँ यहाँ मालताङ दार्जिलिङको नानी हुनुहुन्थ्यो उहाँको चाहिँ तपाईँको मणिपालमा 2 अपरेसन चाहिँ मणिपालमा फ्री अफ कस्ट भएको थियो। सो थर्ड अपरेसन चाहिँ उहाँको फ्री अफ कस्ट हुन नसकेको कारण चाहिँ अमाउन्ट अलिक ज्यादा थियो। त्यसले गर्दा चाहिँ हामीले उहाँलाई विद्यालय सेप्टेम्बरको 2018 हामीले 73,100 चाहिँ विथ द होपले उहाँलाई स्पोन्सर गरेको थियो अपरेसनको लागि। सुन्नुमा आइरहेको छ तपाईँहरूले। अनि हामीले त्यति मात्रै होइन, विद्यालय मात्रै होइन, अनि हामीले अस्ति तपाईँको जुन चाहिँ यो रङ्गीत टी स्टेटमा ल्यान्डस्लाइड भएर किरण थापाको घर भत्किएको थियो त्यसमा पनि हामीले विथ द होपले 10,000 उहाँलाई पनि हामीले आर्थिक रूपले सहयोग गरेको थियौँ। अनि त्यसरी नै हामीले तपाईँको यो कालिम्पोङको एउटा एनजिओ छ क्या, उहाँलाई पनि हामीले त्यो रेजिस्ट्रेसनको लागि 5,000 डोनेसन दिएको थियौँ। अनि त्यसरी नै हामीले गोरु बथानमा अस्ति 2 जुलाईमा हामीले उहाँ गोरु बथानमा पनि एउटा एम्बुलेन्स विथ द होपबाट डोनेसन दिइरहेको छ। अब तपाईँहरूको यो अब लास्ट इन्डिङमा तपाईँहरूको फ्युचर प्लानिङ अब के छ यो विथ द होपको? कस्तो प्रकारले गर्ने कसो गर्नु? विथ द होपको फ्युचर प्लानिङ चाहिँ जब विथ द होपमा मेम्बर्सहरू जब बढ्छ अनि त्यो बढेको अनुसार हामीले अलिक डोनेसन उठाएको अनुसारमा चाहिँ अब हामीले अहिले त हाम्रो फिलहाल चाहिँ गभर्मेन्ट फन्ड पनि केही पनि छैन, जस्ट हामीले विदिन हामी मेम्बर्स अनि हामी केही साथीभाइहरूलाई डोनेसन मागेर यो अर्गनाइजेसन चलाइरहेको छौँ। अनि फ्युचरमा हामीले यसलाई के चाहिँ सोचेको छौँ भन्दाखेरि चाहिँ एउटा ओल्ड एज होम बनाउने चाहिँ यस हाम्रो यो विथ द होपको एउटा ड्रिम छ। यहाँ चाहिँ हाम्रो अनुमान हुनुहुन्छ विथ द होपको त्यसरी नै सो म्यामले जति पनि हाम्रो यहाँ अब मेडिकल क्याम्प हुनुहुन्छ मेडिकल क्याम्प जुन चाहिँ गराउनु हुन्छ उहाँहरूलाई म्यामले मुखारबिन्दबाट उहाँको मुखारबिन्द। नमस्ते सबैलाई। अनि यहाँ के अरे सिम्पल्स कल्याण समाजको अनि उत्तरण समाज कल्याण सोसाइटीको सबै डक्टर अनि उहाँको सहयोगीहरूलाई सबै नै धेरै धेरै धन्यवाद छ, जहाँ उहाँहरूले यहाँ फ्री क्याम्पलाई दिनुभएको छ आँखा चेकअपको लागि अनि ब्लड टेस्टको लागि हाई प्रेसरको लागि जो उहाँहरूको यहाँ सहयोग योगदान दिनुभएको छ उहाँ सबैलाई नै हामीले हार्दिक हृदयबाट धन्यवाद चढाउँछौँ।